दर्शक महानुभावहरु नमस्कार, न्यूज पार्टीको न्यूज बुलेटिनमा यहाँहरुलाई हार्दिक स्वागत छ। म कुबेर नेउपानी। आज मिति विक्रम सम्म 2081 साल वैशाख 19 गते बुधबार, एसपी सम्म 2024 मे 1 तारिक। आज वैशाख कृष्ण अष्टमीको दिवस रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार र तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला। दर्शक महानुभावहरु, पलपलको न्यूज अपडेट को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्छ आफ्ना मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजका मुख्य समाचार सुरु गरौँ। एमालेको पहिलो प्रसङ्गबाट, एमालेको विजय सभाबाट फर्केको जीप दुर्घटना हुँदा 19 जना घाइते। इलाम बजारमा नेकपा एमालेको विजय सभामा सहभागी भएर फर्किँदै गरेको पिकअप गाडी दुर्घटनामा परेको छ। को 2446 नम्बरको पिकअप गाडी इलाम नगरपालिका 5 बिल्टेमा बजार नजिक दुर्घटनामा परेको हो। दुर्घटनामा परि 19 जना घाइते भएका छन्। गम्भीर घाइते 3 जनालाई उपचारको लागि छापा अस्पताल रेफर गरिएको छ। सामान्य घाइतेको इलाम अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाडी चालक इलाम नगरपालिका 5 31 वर्षीय राजन खत्रीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको डिएसपी प्रकाश जेबुकले जानकारी दिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिनेलाई कारवाहीमा सिफारिस। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न अनुमति दिनेलाई कारवाही सिफारिस गरिएको छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार प्रसाईले राखेको पुष्टि भएपछि कारवाहीको सिफारिस गरिएको हो। त्यसका साथै प्रसाईले बोकेको अर्धस्वचालित हतियार जफत गर्नुपर्ने समितिको सिफारिस रहेको छ। प्रसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले सहसचिव राजेन्द्र पाण्डेको संयोजकतामा समिति बनाएको थियो। समितिले सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेलाई बुझाएको प्रतिवेदनमा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न दिनेलाई कारवाहीमा सिफारिस गरेको समितिका एक सदस्यले अनलाइन खबरलाई बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पशुपतिको जलहरी प्रकरणमा सबै अभियुक्तले पाए सफाई। पशुपतिनाथ मन्दिरको गर्भगृहमा सुनको जलहरी राख्ने क्रममा भएको भनिएको भ्रष्टाचार प्रकरणमा सबै अभियुक्तले विशेष अदालतबाट सफाई पाएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजालसले मंगलबार सफाई पाउने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 14 गते पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल र पूर्व कोषाध्यक्ष एवं तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गराएका थिए। अख्तियारले पशुपति क्षेत्र विकास कोषमा कार्यरत बिस्नेट नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि भ्रष्टाचार मुद्दा चलाएको थियो। जलहरी राख्ने क्रममा ढकाल र थापा समेतको निर्देशनमा सभागृहमा रिङ जडान गरेपछि बाँकी सुन राख्ने क्रममा बिना मुचुलका अनाधिकृत रूपमा प्रयोग गरेको बयान उनीहरूले नै दिएको अख्तियारले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सप्तरीको चिप्पीमा भीषण आग लागि 100 बढी घर जलेर नष्ट। सप्तरीको महादेव गाउँपालिकामा आज भीषण आग लागि भएको छ। आग लागिबाट 100 बढी घर जलेर नष्ट भएको छ। गाउँपालिकाको वडा नम्बर 1 चिम्टी टुलमा तीव्र गतिमा हावा चलेको बेला आग लागि हुँदा ठुलो क्षति भएको प्रहरीले जनाएको छ। वडा अध्यक्ष जयकिशोर दासका अनुसार स्थानीय शत्रुधन यादवको घरबाट सुरु भएको आग लागिले गाउँ नै जलेको हो। उनले यादव महसुर र मुस्लिम समुदायको बसोबास रहेको यो बस्तीमा अनुमति बिना 150 भन्दा बढी घर जलेर नष्ट भएको प्रारम्भिक अनुमान गरिएको वडा अध्यक्ष दासले बताएका छन्। आगो निभाउने प्रयास भइरहेको छ। यता राजविराज, शम्भुनाथ, हनुमान नगर र कलङ्कनी नगरपालिकाबाट आएको अरुण यन्त्रको साथै नेपाल प्रहरी र स्थानीयले आगो निभाउने काम गरिरहेका छन्। आगलागि अहिले पनि भइरहेकोले थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइरहेको छ। उक्त आगलागीमा करिब 60-70 लाख भन्दा बढी मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सहकारी ठगीमा राप्रवा सांसद फरार, अदालतद्वारा पक्राउ पुर्जी जारी। सहकारी ठगीमा राजेन्द्र लिङ्गेन अध्यक्ष रहेको पार्टी राप्रवाकी एक सांसद मुचिएकी छन्। राप्रवा सांसद गीता बस्नेत माथि नवलपरासी पूर्व नवलपुर स्थित छिपछिपे बचत तथा ऋण सहकारी संस्थाको रकम अवचलन गरेको आरोप लागेको छ। बस्नेत सहित उनको समूहले रकम अवचलन गरेको जाहेरी परेपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही आधारमा बस्नेतले संलग्नता खुलेपछि प्रहरीले पक्राउ गर्नका लागि अदालतसँग अनुमति माग गरेकोमा पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका एक अधिकृतले पुष्टि गरेका छन्। सांसद सहितको समूहले 1.5 करोड हिनामिना गरेको देखिएको छ भने सो रकम गैर कानुनी रूपमा कृष्ण सार नामक रिसोर्टमा लगानी गरेको खुलेको छ। सांसद बस्नेत अहिले फरार रहेको प्रहरीको भनाइरहेको छ भने बस्नेत समानुपातिकबाट राप्रवाको सांसद बनेकी थिए।
दिन दर्शकबिन यसै गरी लाग्नु अब अर्को समाचारतर्फ। जात र थर विशेषलाई पहिचानको मुद्दा बनाउनु हुँदैन अध्यक्ष ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विजय भएपछि आयोजित सभामा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले कोशी प्रदेश नामाकरण गर्दा केही पनि नबिग्रिएको बताएका छन्। साझा नाम भएकोले कोशी प्रदेशको नामाकरण गर्दा केही पनि नबिग्रिने ओलीको तर्क रहेको थियो। उनले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताएका छन्। अध्यक्ष ओलीले विगतमा पनि मेची कोशी कर्णाली सेती बागमती अञ्चलको नाम राखिएको उल्लेख गर्दै यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गरेका छन्। उनले समृद्ध नेपाल, सुखी नेपाल, आम नेपालीको पहिचान भएको र त्यसलाई साकार पार्न एमाले लागि परेको बताएका छन्। अध्यक्ष ओलीले अनेकौं भरपूर कुराहरूलाई चिर्दै एमालेलाई विजय गराएको भन्दै पार्टीका नेता कार्यकर्ताहरूलाई धन्यवाद व्यक्त गरेका छन्। दर्शकबिन यसै गरी लागौं अब अर्को समाचारतर्फ। काठमाडौँमा भोलिबाट शिप मेला आयोजना एक महिनामा 2081 साललाई रोजगारी। काठमाडौँमा शिप मेला आयोजना हुने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको टुटीखेलमा भोलि वैशाख 19 गतेबाट उक्त मेला आयोजना गर्ने भएको हो। मङ्गलबार पत्रकार सम्मेलन गरी उपमेयर सुनिता डङ्गोलले नेपाल मेला मार्फत एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य रहेको बताएकी छन्। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नका लागि उक्त मेलाको अवधारणा अघि सारिएको पनि उनले स्पष्ट पारेकी छन्। उपमेयर डङ्गोलले भनिन्, शिप मेला कार्यक्रम 2081 शुभारम्भसँगै हामीले कम्तीमा 2081 जनालाई शिप मेलाको कार्यक्रम मार्फत रोजगारीसँग जोड्ने उद्देश्य लिएका छौँ। शिप मेला भोलि शुभारम्भ हुँदैछ। हामीले शिक्षकलाई सिपसँग र सिपलाई श्रमसँग जोड्नुपर्छ, श्रमलाई बजारसँग जोड्नुपर्छ। मेलामा तालिमका लागि एउटा मोबाइल हस्पिटलिटी एन्ड म्यानेजमेन्ट सूचना प्रविधि, बिल्डिङ गार्मेन्ट बुलिटेसन डिजाइनिङ र पुरोहित रहेका छन्। सो तालिमको अन्तिम दिन रोजगार मेला हुने पनि काठमाडौँ महानगरले जनाएको छ। दर्शकबिन अब भने मौसम सम्बन्धी केही जानकारी राख्न गइरहेको छु। यी स्थानमा आज पनि पानी र वर्षा र हावाहुरीको सम्भावना। पश्चिम र स्थानीय वायुको आशंकित प्रभाव रहिरहँदा देशको पहाडी भूभागमा आशंकित बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार मङ्गलबार दिउँसो कोशी गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आशंकित बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने, कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जानकारी पाइएको छ। कोशी गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको अनुमान भएको छ भने लुम्बिनी, मध्य सुदूरपश्चिम प्रदेश र कोशी प्रदेशका केही र बाँकी भूभागको थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। आज राति कोशी गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। लुम्बिनी, मध्य सुदूरपश्चिम कोशी प्रदेशका केही र बाँकी भूभागको थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको जानकारी पाइएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपनिर्वाचनमा चकेटहरू साइडमा आए 84 सालमा ठिक हुन्छ नेपाली काङ्ग्रेसको भनाई। नेपाली काङ्ग्रेसका सांसद रामरी खतिवडाले इलाम र नेपाली काङ्ग्रेसका सांसद रामरी खतिवडाले इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा काङ्ग्रेस र एमाले नै मूलधाराका पार्टीहरू हुने भन्ने प्रमाणित गरेको बताएका छन्। मङ्गलबार संचारकर्मीहरूसँग कुरा गर्दै सांसद खतिवडाले उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले नै मूलधाराका पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। उनले निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगानामा लगाइदिएको टिप्पणी गरे। उनले इलाम एमाले महागठबन्धन बनाएर निर्वाचनमा गएकोले जितेको बताएका छन्। उनले उपनिर्वाचनबाट काङ्ग्रेस एमाले स्थापित भएका र चटकहरू साइडमा आएका बताए। सांसद खतिवडाले 2084 सालमा चटकहरू ठिक हुने टिप्पणी गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। एमालेका लागि फलिफाप हुँदा काङ्ग्रेस वृत्त अत्साहे। रविको मिसन 84 माथि ठुलो धक्का। प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 र प्रदेशसभा अन्तर्गतको बझाङ 1 उपनिर्वाचनमा नेकपा एमाले एक्लैले जित्यो। दुवै क्षेत्रमा एमाले जित निकाल्दा निकटतम प्रतिद्वन्दी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नै रहेको थियो। इलाम र बझाङले एमालेलाई ठुलो राहत प्रदान गर्दा मिसन 84 लक्ष्यमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपलाई ठुलो धक्का लाग्यो। रासपाले इलाममा जनामत समेत जोगाउन सकेन, जमानत समेत जोगाउन नसकेपछि रासपाको मिसन 84 पनि 81 टुङ्गिएको विश्लेषण अहिले राजनीतिक वृत्तमा भइरहेको छ। उम्मेदवारी मनोनयनदेखि नै इलाम उपनिर्वाचनलाई आफ्नो प्रतिष्ठा नै बनाएको रासपाले आफ्ना उम्मेद्वारको जमानत समेत जोगाउन नसक्दा मिसन 84 मार्फत बहुमत हासिल गर्ने घोषणा पनि अलपत्र परेको बुझाइ
धेरैको रहेको छ। उपप्रधान तथा गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वै डिपी अर्याल र डाक्टर सोडिम वागेश सहित दर्जनौ केन्द्रीय नेता र सांसदहरू खटिए पनि राजसभाका लागि इलाम उपनिर्वाचन केवल राजनैतिक पर्यटनमा मात्रै सीमित बनेको थियो। दर्शकबिन अब सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। इलाम जित्न सकिएन, सिक्न सकियो रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने इलाम दुईमा नजिते पनि निर्वाचनबाट सिकेको बताएका छन्। गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै यदि तर को सहारा नलिई पराजय स्वीकार गर्न पनि पार्टीलाई पंक्तिमा निर्देशन पनि दिएका छन्। इलाम दुईको उपनिर्वाचनमा एमाले उम्मेद्वार सुवाङ नियाङजी विजय हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्छु। हामीलाई त दिनुहुने र मतसँगै ठुलो सन्देश दिनुहुने सबैप्रति आभारी छु, उनले भनेका छन्। रासपा उम्मेद्वार मिलन लिम्बू लगायत अहोरात खटिनु हुने सिङ्गो पार्टीलाई पंक्तिको धन्यवाद। जित्न सकिएन, सिक्न सकियो, त्यसैले कुनै यदि तरको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढङ्गले अभिव्यक्ति हुन सबै सदस्यहरूमा अनुरोध गरिएको छ। वैशाख 15 गते भएको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ रिवाङ निर्वाचित भएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचार। सिके रावतको रवि लामिछानेलाई सुझाव 12 र इलाममा जमानत जफत भयो, विचार गर्नुहोला। जमानत पार्टीका अध्यक्ष सिके रावतले 2084 बहुमतको कुरा गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 12 र इलाममा जनामत जफत भएको विषय विचार गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा उपनिर्वाचन बारे टिप्पणी गर्दै रावतले रासपा नेतृत्वलाई धम्की दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रोजेको मन्त्रालय नपाएपछि कर्णालीमा मन्त्री शाहले गरे शपथ बहिष्कार। मंगलबार कर्णालीका मुख्यमन्त्री एमलाल कण्डेलले आफ्नो दल नेकपा एमाले र सत्ता सहयात्री नेकपा माओवादी केन्द्रका नेताहरूलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिएका छन्। मन्त्री नियुक्त भएका अरू नेताहरूले मंगलबार नै पद तथा गोपनीयताको शपथ दिँदा एमालेकै नेता विनोद कुमार शाह भने आएका छैनन्। श्रोताका अनुसार उनले मुख्यमन्त्री कण्डेलले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएपछि असन्तुष्टि जनाउँदै शपथ बहिष्कार गरेका हुन्। शाहले भौतिक मन्त्रालय चाहेका थिए, मुख्यमन्त्री ज्यूले छलफल नै नगरेर आफू खुसी कृषि मन्त्रीमा नियुक्त गर्नुभएछ। शाह निकट एक संसदले भने उहाँ शाह मुख्यमन्त्री पछिको प्रदेशकै सिनियर नेता हुन्, अहिले अर्थमन्त्री भइसक्नु भएको व्यक्ति हो, सेटल गर्नकै लागि कृषिमा थन्क्याउन खोजेपछि शपथ नै बहिष्कार गर्नुभएको उहाँको भनाइरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 25 ग्राम सुन गायब भएपछि कतारबाट फर्किएका नेपालीको एयरपोर्टबाटै अपहरण। सप्तरीको राजविराज 26 वर्षीय जितेन्द्र यादव कतारमा झन्डै 2 वर्ष काम गरेर सोमबार घर फर्किँदै आएका थिए। कतारको दोहो अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा उनको मन्सुर अली मान अली नामक व्यक्तिसँग भेट भएको थियो। अलीले आफ्नो 25 ग्राम सुन नेपाल लगिदिन केही पैसा दिने बताएका थिए। 25 ग्राम सुन लैजानु अवैध भनी भनिएको थियो, त्यसैले घर फर्कदा सुन बुकी दिए बापत केही रकम आउँछ भने कि नल्याउने भन्नेलाई उनलाई लागेको थियो। त्यसपछि मन्सुरले भने अनुसार मोबाइल नम्बर टिपेर सुन बोकेर आएका थिए। सितेन्द्र भन्छन् काठमाडौँ ओर्लिने बित्तिकै फोन पनि गरेको थिए। उनको भनाइमा स्कुटरमा आएका एक व्यक्तिले त्यो सुन लगेका थिए, तर मन्सुरका भतिजा अजिम अली र उनका साथी एडी सनी अलिमका अनुसार उनीहरूले सुन नै पाएनन्। सुन नपाएपछि जितेन्द्रलाई कब्जा लिएर उनीहरूले अजिमको सिनागमल स्थित डेरा लगेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बजेटको मुखमा अर्थतन्त्रले रोजेका सचिवहरू गत 7 वैशाखमा विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा सफाई पाएका माधव कुमार मिसिनलाई 10 वैशाखको मन्त्री परिषद बैठकले अर्थ सचिवको जिम्मेवारी दिने निर्णय गरेको थियो। नेसनल पेमेन्ट गेवे खरिदमा भएको भ्रष्टाचारको मुद्दामा सफाई पाए लगतै अर्थ मन्त्रालयमा मरासिनाको रिइन्ट्री धैर्यका लागि अचम्मै जस्तो भएको छ। मरासिना यता छिट्टै शक्तिशाली मानिने अर्थ सचिव पदमा फर्किलान् भन्ने अनुमान धेरैले लगाएका थिएनन्। तर सधैँ शक्तिकै वरपर रहने कर्मचारीका रूपमा चिनिएका मसिराले यसपटक आफू जस्तै शक्ति केन्द्रको प्रिय बन्न सक्ने सचिव कृष्ण हरि पुरस्कार प्रधानमन्त्री कार्यालय धकेली दिएर आफ्नो पुरानो विरासत कायम राखेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्रीका सांसद नातिले महिलालाई दुर्व्यवहार गरेको हजारौँ भिडियो सार्वजनिक। भारतमा तहल्का। भारतका पूर्व प्रधानमन्त्री एचआरडी दैवेटका नाति तथा सांसद प्रज्वल रेनले महिलालाई दुर्व्यवहार गर्दै गरेको हजारौँ भिडियो सार्वजनिक भएपछि दक्षिण राज्य कर्नाटकमा आक्रोश फैलिएको छ। प्रज्वल रेग्मीमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रज्वल जनता दल सेक्युका नेता हुन्, जुन पार्टी उनका हजुर
बुवा देव गैंडाले स्थापना गरेका हुन्। यो पार्टीले अहिले प्रधानमन्त्री नरेन्द्र मोदीको भाजपासँग गठबन्धन गरेको छ। प्रज्वलसँगै उनका बुवा एचआरडी रेनमी विरुद्ध पनि उजुरी छ। उनी कर्नाटकको विधानसभा सदस्य हुन्। उनी विरुद्ध परिवारकै पूर्व कामदारले उजुरी दर्ता गराएकी हुन्। सोमबार सो पार्टीले प्रज्वललाई विलम्बन गरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। विप्लवले 2084 निर्वाचनमा भाग लिने नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले 2084 निर्वाचनमा भाग लिने भएको छ। नेपालको 5 केन्द्रीय समिति बैठकको निर्णयमा मङ्गलबार सार्वजनिक गर्दै निर्वाचनमा भाग लिने जनाएको छ। केन्द्रीय समितिले दलाल पुँजीवाद सत्ता र संसदीय व्यवस्थालाई नेपाली विशेषताको समाजवादमा परिवर्तन गर्न सम्भव सबै तरिका र माध्यमहरूलाई प्रयोग गर्ने निर्णय लिएको छ। निर्णयमा भनिएको छ, त्यसका लागि 2084 चुनावलाई समाजवाद मिसनमा बदलेर प्रयोग गर्ने निर्णय लिएको छु। त्यसै गरी संविधानमा आमूल परिवर्तन गरेर जनता सङ्ग्रह गरेर जनताको लागत र पार्टीहरूका तागतहरूलाई एकीकृत गर्दै सङ्घर्ष गरेर पनि नेपाललाई समाजवादमा परिवर्तन गर्न जोड लगाइनेछ। नेकपाले सङ्ग्रह प्रदेशको निर्वाचन बहिष्कार गर्दै आएको थियो। यस्तै नेकपाले माओवादी विचाराधारका दलहरूबीच एकता गर्ने निर्णय पनि गरेको छ। विप्लव नेतृत्वको नेकपा सत्तारूढ माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी दल जसपा सहितको मोर्चा समावेलन गरिएको छ। नेकपाले नेपाली विशेषताको समाजवादका लागि 4 मित्र शक्ति, कम्युनिस्ट समाजवाद, देशभक्त र लोकतान्त्रिक गणतन्त्रवादीसँग मोर्चा बनाउन पहल गर्ने जनाएको छ। यस्तै विश्व शान्तिका लागि नेकपाले समाजवाद आवश्यक रहेको भन्दै जेठ 7 प्रदर्शन गर्ने भएको जानकारी पाइएको छ। दर्शक पनि योसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।